नमस्कार सम्पूर्ण मित्रहरुमा स्वागत गर्दछु तपाईलाई म मेरो यो फलित ज्योतिष ज्ञान सेवा च्यानलमा। आज म तपाईहरुलाई राहु ग्रहको बारेमा बताउन जाँदैछु। राहु ग्रहको बारेमा मैले यसभन्दा पहिलाको भिडियोमा पनि अलिकति थोरै बताइसकेको छु। राहु भनेको एउटा रहस्यमय ग्रह हो। राहु भनेको रहस्यमय ग्रह हो किनभने राहु भनेको एउटा छाया ग्रह हो। छाया भनेको तपाईको के को छाया? त्यो छाया भनेको त छाया तर त्यो के को छाया? त्यो के को थाहा नभएको कारणले मात्रै त्यो राहुलाई रहस्यमय ग्रह भनिएको छ। राहु जुन राशिमा बस्छ या जुन घरमा बस्छ त्यो घरको स्वभाव, त्यो राशिको स्वभाव र जुन ग्रहसँग बस्छ त्यो ग्रहको स्वभाव आफूसँग लिएर त्यो स्वभावलाई वृद्धि गरेको कारणले राहुलाई वृद्धि गर्ने ग्रह पनि भनिएको छ। राहु भनेको एउटा रहस्यमय ग्रह, राहु भनेको भौतिक ग्रह हो, राहु भनेको स्मोक हो, धुवाँ। राहु भनेको स्मोक हो। स्मोक भनेको कस्तो हुन्छ? कालो हुन्छ। त्यही भएर जति पनि यो भौतिक संसारमा कालो कपडाहरू छ, कालो सामानहरू छ, जति पनि कालो गाडीहरू छ, कालो कुकुर छ, जस्तै राहु ग्रहको शान्त गर्नु पर्यो, दान गर्नु पर्यो भने कालो कुकुरलाई रोटी खुलाउने भनिन्छ। त्यस्तै कुनै पनि मानिसलाई यदि राहुको दशा चलिरहेको छ भने ऊ कालो कपडाहरू लगाउने गर्छ, ऊ कालो गाडीमा घुम्ने गर्छ, ऊ कालो चस्माहरू लगाउने गर्छ। त्यही भएर राहु भनेको भ्रम हो। साथसाथै राहु भनेको भ्रम पनि हो। राहु भनेको भ्रम किन हो भन्दाखेरिमा राहु भनेको यो भौतिक संसारमा ऊ रमाउन चाहन्छ। यो भौतिक संसारमा रमाउन चाहेको कारणले चाहिँ राहुलाई भ्रम पनि भनिएको छ, किनकि यो संसार भनेको भ्रम हो। राहु भनेको आफैमा एउटा कन्फ्युजन ग्रह हो के, राहु आफैमा एउटा भ्रम पनि हो। राहु र केतु भनेको छाया ग्रह हो र राहु र केतुलाई कसैले पनि डिफिनेसन गर्नै सक्दैन के। जतिसुकै महान ज्योतिषीहरू भए पनि तिनीहरूले चाहिँ जति नै म ज्योतिषमा पिएचडी नै गरेको छु भने पनि राहु र केतुलाई क्यालकुलेट गरेर राहु र केतुको सही प्रिडिक्सन निकाल्न एकदमै गाह्रो छ। राहु भनेको आफैमा एउटा रहस्यमय पनि हो। राहु चाहिँ राहुको सबैभन्दा ठुलो शत्रु भनेको सूर्य हो। राहुले सूर्यलाई एकदमै आफ्नो शत्रु मान्छ, त्यसपछि चन्द्रमालाई आफ्नो शत्रु मान्छ। र साथसाथै राहु चाहिँ मङ्गलसँग बस्यो भने एउटा अंगारक योग बनाउने छ। राहु भनेको वायु तत्त्व हो, राशि हो र वायु तत्त्व राशिको ग्रह हो। राहु आफैमा वायु तत्त्व हो र मङ्गल भनेको अग्नि तत्त्व हो। जब वायुले चाहिँ अलिकति मङ्गल भनेको अग्नि हो, जब वायु भनेको हावा, अलिकति हावा यताबाट चल्यो भने चाहिँ त्यो अग्निलाई चाहिँ अलि ठुलो तरिकाले जल्नमा सहायता गर्छ र एकदम ठुलो हावा चल्यो भने चाहिँ भएको अग्नि पनि निभाइदिन्छ। त्यही भएर मङ्गल र राहुलाई अंगारक योग पनि भनिएको छ। साथसाथै चाहिँ राहु चाहिँ गुरुसँग बस्यो भने चण्डाल योग पनि भन्छ, गुरु चण्डाल योग पनि भन्छ। तर गुरु चण्डाल योग चाहिँ म यसलाई भन्दैन, किनभनेदेखि गुरु चण्डाल योग भन्दा पनि आध्यात्मिकको योग भन्न अलिकति सुहाउँछ। त्यसै गरेर राहु र शनिसँगै बस्यो भने चाहिँ श्रापित योग भनिएको छ। तर श्रापित योग हो, श्रापित अलिकति समस्या ल्याउँछ, तर श्रापित योग भन्दा पनि नागमरी योग भन्दा अलिकति उत्तम हुनेछ, किनकि त्यहाँ चाहिँ अलिकति नागमरीको कुराहरू छ, अलिकति राम्रो कुराहरू छ। त्यस्तै गरेर चाहिँ तपाईको चाहिँ अब राहुले चाहिँ तपाईको 6 घरमा, 6 नम्बरको घरमा, 3 नम्बरको घरमा, 10 नम्बरको घरमा र 11 नम्बरको घरमा बस्यो भने चाहिँ एकदमै शुभ फल दिन्छ, राम्रो दिन्छ। किनकि 3, 6 र 11 नम्बरको घर भनेको नराम्रो घर हो, त्यहाँ चाहिँ राम्रो फल दिन्छ र अरू बाँकीको घरमा चाहिँ राहुले समस्या दिन्छ भनेर पनि भनिएको छ। तर त्यसको लागि चाहिँ राहुलाई मात्रै एउटा सिंगल ग्रहलाई हेरेर चाहिँ प्रिडिक्सन गर्न अलिकति गाह्रो छ। त्यसको लागि सबै कुण्डली नै हेर्नुपर्ने हुन्छ, नक्षत्रहरू हेर्नुपर्ने हुन्छ, कुन ग्रह कहाँ बसेको छ त्यो सबै कुरा हेर्नुपर्छ जब कसैको हामीले चिनाको विश्लेषण गर्छौँ भने। आज म तपाईलाई राहुको जुन स्वभावको बारेमा बताउँदैछु। राहु भनेको एक्चुअलमा राहु भनेको के हो? यसभन्दा पहिलाको भिडियोमा मैले छोटकरीमा बताइसकेको छु, त्यही पनि अहिले म तपाईलाई केही कुरा जनाउन जाँदैछु। राहु भनेको स्मोक हो। स्मोक भनेको कालो हुन्छ, स्मोक भनेको आफैमा कन्फ्युजन हुन्छ, राहु भनेको आफैमा एउटा भ्रम हो। राहु भनेको यो भौतिक सुख सयल, क्षणिक सुख सयल दिने एउटा ग्रह हो। राहु भनेको मानिसलाई अलिकति प्रेरणा दिने, अलिकति यो भौतिक संसारप्रति अलिकति ढकल्ने ग्रह हो। राहु भनेको आफैमा एउटा यो
घाँटीभन्दा माथिको भाग राहु भएको कारणले चाहिँ सन्तुष्टि नहुने ग्रह हो। राहु भनेको जति खाए पनि उसको पेट छैन, पेट नभएको कारणले गर्दाखेरिमा उसको हात खुट्टा पेट नभएको कारणले गर्दाखेरिमा राहु आफैमा सन्तुष्ट नहुने खालको ग्रह हो। राहुलाई चाहिँ राहुले चाहिँ जति खाए पनि ऊ चाहिँ कहिले सन्तुष्ट हुँदैन। राहुलाई चाहिँ जब कसैको राहुको दशा चल्छ र त्यो राहु चाहिँ एकदमै नराम्रो छ भने त्यो मान्छेले त्यतिखेर एकदमै नराम्रा कामहरू पनि गर्छ र ऊ नराम्रो काम गरेर ऊ प्रख्यात पनि हुन्छ, किनकि राहु भनेको एउटा फेम दिने ग्रह पनि हो। राहुले प्रसिद्धि पनि दिन्छ, तर प्रसिद्धि कस्तोमा दिन्छ भन्दाखेरिमा नकारात्मक कुरामा, किनकि त्यो राहु चाहिँ नकारात्मक भएर बसेको छ भने नकारात्मक कुरामा प्रसिद्ध दिन्छ। जब राहु चाहिँ कुनै मान्छेको जीवनमा राहु छ भनेर उसले नराम्रो काम गर्छ भने त्यसलाई राहुले अझै ढकल्छ, अझै नराम्रो काम गर्दै जान्छ, अझै नराम्रो काम गर्दै जान्छ। त्यसपछि गएर चाहिँ राहु भनेको के हो? राहु भनेको एउटा असुर हो, दैत्य हो। त्यही भएर त्यसपछि त्यसको काम भनेको के छ? त्यसले पिटी फेरि त्यसले चाहिँ आध्यात्मिकतर्फ लिएर आउँछ। राहु भनेको यो माथिको भाग भएको कारणले चाहिँ त्योसँग दिमाग छ, त्योसँग आँखा छ, सबै कुरा छ, तर त्योसँग चाहिँ यो शरीर छैन। शरीर नभएको कारणले चाहिँ त्यो चाहिँ केतुतर्फ जान चाहन्छ, ऊ तल जान चाहन्छ, पास्टमा जान चाहन्छ। उसले आफ्नो पास्ट सम्झिन्छ, मैले के गरेन, ऊ आफ्नो पास्टमा जान चाहेको कारणले गर्दाखेरिमा राहुले चाहिँ आध्यात्मिकतर्फ लिएर जान्छ। जब राहुको महादशा चल्छ त्यतिखेर राहुको महादशा चलेको बेलामा एकदम बेस्ट टाइम भनिएको छ आध्यात्मिकको लागि। र साथसाथै कतिपय मानिसहरू चाहिँ राहुको दशामा पनि आध्यात्मिकतर्फ जाँदैनन्, किनकि त्यो एकदमै नकारात्मक नै छ राहु भनेदेखि त्यो जाँदैनन् पनि। तर चाहिँ गुरुको जब दशा आउँछ त्यसपछि मानिसहरू आध्यात्मिकतर्फ पनि जान्छन्। राहु भनेको चाहिँ जुन स्वर भानु जुन दैत्य थियो, स्वर भानु जब गएर बसिसक्यो देउताहरूको लाइनमा, र त्यहाँ देउताहरूको लाइनमा बसिसकेपछि चाहिँ त्यो जब उसले अमृत पनि पिउने जुन सोच बनायो, त्यो राहु भनेको प्लान, थट, उसले चाहिँ आफ्नो एउटा इच्छा शक्ति, राहुलाई चाहिँ एउटा इच्छा शक्ति नागको रूपमा लिएको छ। राहु यो हाम्रो जुन पछाडिको जुन यो हाम्रो जुन शरीरको पछाडिको जुन एउटा ऊ हुन्छ यो कुण्डलिनी शक्ति जुन जागृत गर्ने जुन भनिन्छ, यसको चाहिँ साँपको रूपमा चाहिँ यो चाहिँ हाम्रो प्रतिमा छ पछाडि चाहिँ हो। यो जुन 7 चक्र भनिन्छ, यो 7 चक्र चाहिँ यो पछाडि चाहिँ हाम्रो साँपको प्रतिमामा छ, र राहु र केतुलाई चाहिँ साँपसँग जोडिएको छ र साँपको प्रतिमाको रूपमा लिएको छ। र जति पनि भगवानहरू हामीले हेरिन्छ, जस्तै शिव भगवानको घाँटीमा साँप छ, त्यसै गरेर विष्णु भगवान चाहिँ साँपमै सुत्नु भएको देखिएको छ समुद्रमा। त्यसै गरेर चाहिँ अरू जति पनि भगवानहरू हुनुहुन्छ उहाँहरूसँग साँप कहीँ न कहीँ रिलेसन छ। त्यही भएर चाहिँ राहुको लागि बेस्ट उपाय भनेको शिव भगवानको र विष्णु भगवानको पूजा गर्यो भने पनि राहु ग्रह चाहिँ शान्त हुन्छ पनि भनिएको छ, किनभने साँप हो, साँपसँग रिलेटेड देखिएको छ। राहु वास्तवमा कुनै साँप होइन, राहु कुनै साँप त होइन, तर राहुलाई साँपसँग जोडिएको छ। त्यसै गरेर राहु भनेको के हो भन्दाखेरिमा राहु भनेको इमिडिएटली नाउ, जस्ट नाउ। राहु भनेको एउटा स्वर भानु नाम गरेको दैत्य थियो। दैत्यहरूकै लाइनमा बसेका थिए र जब विष्णु भगवानले चाहिँ मोहनी अवतार लिएर जब अमृत बाँड्दै हुनुहुन्थ्यो त्यतिखेर राहुले के गर्यो, स्वर भानुले के गर्यो भन्दाखेरिमा पर्खेर बस्न सकेन। अब त्यो मोहनीले चाहिँ सबैजनालाई चाहिँ देउताहरूलाई अमृत दिइसकेपछि हाम्रो पनि पालो आउँछ, हामीले पनि खान पाइन्छ भनेर ऊ एकछिन धैर्य गर्न सकेन, उसलाई अहिले भर्खरै चाहियो। त्यही भएर चाहिँ राहु भनेको जस्ट नाउ, इमिडिएटली। यदि कुनै मानिसलाई राहुको दशा चलेको छ भनेदेखि ऊ के गर्छ भन्दाखेरिमा जस्ट नाउ, भर्खरै उसलाई अहिले भर्खरै चाहियो। तर गुरुको दशा चलिरहेको छ भने गुरुको दशामा चाहिँ होइन मलाई भर्खरै चाहिएन। गुरु भनेको आकाश तत्त्व हुनुहुन्छ, आकाश तत्त्व भएको कारणले गर्दाखेरिमा चाहिँ गुरुलाई चाहिँ भर्खरै चाहिएन। ध्यान गर्छु, मन्त्र जप्छु, त्यसपछि भगवान्ले मलाई दिनुहुन्छ भन्नुहुन्छ। तर राहुले चाहिँ होइन मलाई भर्खरै चाहियो भनेर भन्नुहुन्छ। त्यही भएर चाहिँ राहु भनेको चाहिँ जस्ट नाउ। राहु भनेको एउटा भ्रम पनि हो, राहु भनेको एउटा धुवाँ हो, राहु भनेको एउटा मान्छेको जुन यो थट हो, राहु भनेको एउटा इच्छा शक्ति हो। यदि कुनै मान्छेको ठुलो इच्छा छ, आफ्नो जीवनमा ठुलो इच्छा छ, केही गर्छु भन्ने इच्छा छ भने त्यो पनि राहु हो। जुन मान्छेको सबकन्सियस माइन्ड हुन्छ, त्यो सबकन्सियस माइन्डबाट जसलाई
अवचेतन मन भनिन्छ, जसलाई मन भनिन्छ। त्यो मनबाट जुन निस्किने जुन पहिलो सोच हो, त्यो सोच भनेको राहु हो। राहु भनेको त्यो सोच हो, राहु भनेको त्यो मानिसको व्यक्तित्व हो। त्यही भएर चाहिँ त्यो सोच भनेको त आफै निस्किन्छ नि त। त्यो हाम्रो कन्सियस दिमागले चाहिँ त्यो म अब यस्तो सोच्नेछु, म त्यस्तो सोच्नेछु भनेर त भन्दैन। त्यो सोच भन्ने कुरा त मनबाट आफै निस्किने हो। त्यो जुन आफै निस्किन्छ त्यो भनेको राहु हो। अब त्यसलाई कसैले पालन गरेर त्यसलाई फलो पनि गर्छन्, कसैले त्यसलाई पालन पनि गर्दैनन् होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सोच चाहिँ राहु हो। राहुको दशामा चाहिँ मानिसहरूले खालि नराम्रो कामहरू मात्रै गर्छन् भन्ने पनि छैन। राहुको दशामा चाहिँ मानिसहरूले राम्रा राम्रा काम पनि गर्छन्। अब राहुको दशामा चाहिँ धेरैजना मानिसहरू चाहिँ ठुल्ठुला तप माथि पुगेका पनि छन्। तर यदि राहु आफैमा नकारात्मक छ र राहुलाई कुनै गुरुको दृष्टि पनि छैन भनेदेखि राहुले गरेका जति पनि प्रगति, जति पनि कामहरू, त्यो सबै के भएको थियो भन्दाखेरिमा स्वर भानुले जब अमृत पिइसकेपछि त्यो घाँटी काटिँदाखेरिमा एक्सपोज भएको थियो, उसको सबै प्लानहरू फेल भएको थियो। त्यस्तै गरेर राहुको जति पनि कमाएका धन सम्पत्तिहरू, राहुले कमाएका सब जति पनि प्रसिद्धि, ख्याति, नामहरू, ती सबै कुरा खत्तम भएर जानेछ जब गुरुको दशा आउनेछ। गुरुको दशामा पनि तपाईँको गुरुको महादशामा गुरुको अन्तर्दशा चल्ने बेलामा चाहिँ 18 वर्षसम्म राहुको दशा चलेको कारणले गर्दाखेरिमा अलिकति समस्या चाहिँ हुन्छ। सुरुमा गुरुको महादशामा गुरुको अन्तर्दशामा चाहिँ त्यो राहुको स्वभाव परिवर्तन भएर गुरुको स्वभाव मानिसको जीवनमा ल्याउनलाई चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरिमा गुरुको महादशामा गुरुको अन्तर्दशा चाहिँ अलिकति ठिक हुँदैन पनि भनिएको छ। त्यही भएर चाहिँ त्यो पनि हो। साथसाथै चाहिँ राहुलाई चाहिँ हामीले चाहिँ एउटा इल्युजनको ग्रह, राहुलाई एउटा भ्रमको ग्रह, राहु भनेको भर्खरै चाहिने ग्रह, राहु भनेको एउटा प्रसिद्ध ख्याति कमाउने ग्रह, राहु भनेको भौतिक सुख सयल, क्षणिक सुख सयल दिने ग्रह भनेर हामीले चिनिन्छ। साथसाथै राहु चाहिँ 3, 6, 10, 11 नम्बरमा बस्दाखेरिमा चाहिँ एकदमै राम्रो फल दिने गर्छ। त्यसै गरेर राहु भनेको एउटा वायु तत्त्व राशि हो। राहु यदि कुनै अरू नै वायु तत्त्व राशि या वायु तत्त्व ग्रहसँग मिलेर बसेको छ भनेदेखि पनि राम्रो फल दिनेछ। त्यसै गरेर राहुलाई चाहिँ 1 नम्बरको घरमा बस्यो भने चाहिँ अलिकति नराम्रो भनिएको छ त्यहाँ। तर पनि नराम्रो नै दिन्छ भनेर भन्न चाहिँ मिल्दैन। त्यसको लागि चाहिँ कुनै पनि मान्छेको चिनाको विश्लेषण गर्दाखेरिमा चाहिँ अलिकति उसको चाहिँ प्रेडिक्सन गर्दाखेरिमा सबै ग्रहहरूको राशिहरू, नक्षत्रहरू हेरेर नै प्रेडिक्सन गर्नुपर्ने हुन्छ। त्यसै गरेर राहु भनेको चाहिँ एउटा आध्यात्मिकतर्फ लैजाने ग्रह पनि हो। राहु भनेको कस्तो हुन्छ भन्दाखेरिमा जब कुनै मान्छे चाहिँ राहुको दशा छ, 15-20 वर्षको उमेरमा राहुको दशा चल्यो भने 18 वर्षसम्म ऊ एकदम नराम्रो काम गरे पनि त्यसपछि राहुले चाहिँ उसलाई चाहिँ फेरि आध्यात्मिकतर्फ नै लिएर जान्छ। राहु चाहिँ एकदमै केतुतर्फ जान चाहने ग्रह हो। राहुको जब दशा चल्छ, राहुको दशा चलेको बेलामा मात्रै राहु खराब फल दिन्छ भन्ने पनि छैन। यदि नक्षत्रको हिसाबले हेर्दाखेरिमा चाहिँ राहुको नक्षत्रमा या चाहिँ पहिलो घर, 5 नम्बरको घर र 9 नम्बरको घरको त्यो राशिको चाहिँ नक्षत्रको हिसाबले पनि त्यो चाहिँ दशामा चाहिँ राहुले चाहिँ नकारात्मक फल दिन सक्छ र सकारात्मक पनि फल दिन सक्छ। त्यसको लागि राहु सकारात्मक छ या नकारात्मक छ त्यो पनि हेर्नुपर्ने हुन्छ। धेरैजना मान्छेहरूलाई चाहिँ डराइने गरिन्छ। राहु लाग्यो भने त धेरैजना मान्छेहरू डराउँछन् पनि, या कुनै मान्छेले नराम्रो काम चकचक गर्यो भने चाहिँ त्यसलाई चाहिँ तँलाई त राहु लागेछ भनेर पनि भन्छन्। तर त्यो सबै एउटा डराउन दिने एउटा भ्रम मात्रै हो, किनकि राहु आफैमा भ्रम हो। तर हामी चाहिँ डराउनु चाहिँ हुँदैन। राहु कसैको मान्छेमा राहुको दशा चलेको छ भने त्यो मान्छे डराउनु चाहिँ हुँदैन। त्यो मान्छे चाहिँ नडराइकन एकदमै राम्रोसँग उसले चाहिँ सकारात्मक फल मलाई राहुले दिनुहुन्छ भनेर पनि भन्न सकिन्छ, किनकि सबै मान्छेको चिनामा राहु खराब नै हुन्छ भन्ने पनि छैन। त्यसै गरेर राहुलाई चाहिँ शनिसँग श्रापित दोषको रूपमा हेरिने गरिएको छ, जबकि त्यो एउटा नागमणिको रूपमा पनि हो, राजयोग पनि बनाउन सक्नुहुन्छ। अब त्यस्तै गरेर राहु चाहिँ बुधसँग बस्नुभयो भने, बुध ग्रहसँग राहु बस्नुभयो भनेदेखि चाहिँ बुध भनेको व्यापारको ग्रह, राहु भनेको ख्याति दिने ग्रह, फेम दिने ग्रह। अब त्यसले चाहिँ के हुन्छ भन्दाखेरिमा बुध र राहु चाहिँ साथी पनि हो र राहु चाहिँ बुधसँग बस्नुभयो भने व्यापारमा त्यसले ख्याति प्राप्त गर्छ। त्यस्तै गरेर यदि राहु चाहिँ के भन्छ अर्को बृहस्पतिसँग बस्नुभयो भनेदेखि चाहिँ ज्ञान प्राप्त गर्छ। अब त्यसमा चाहिँ त्यस्तै गरेर राहु चाहिँ शुक्रसँग बस्नुभयो भने चाहिँ अलिकति समस्या चाहिँ आउँछ। त्यस्तै गरेर अर्को केतु ग्रहको बारेमा चाहिँ केतु ग्रह पहिलो घरमा बसेको छ, साथसाथै
शनि ग्रह पनि बसेको छ र साथसाथै चाहिँ बृहस्पतिको दृष्टि छैन र त्यसमा चाहिँ केतु र शनिसित सँगसँगै शुक्र पनि आएर बसिदिनु भयो। तर बृहस्पतिको दृष्टि छैन भने त्यो मान्छे भविष्यमा गएर एउटा ठुलो बाबा बन्छ। तर उसलाई ज्ञान हुँदैन, उसलाई कुनै पनि कुराको ज्ञान नभइकन ऊ जस्ट पैसा कमाउने आडमा ऊ एउटा ढोङ्गी बाबाको हिसाबले चाहिँ उसले चाहिँ एउटा भनौँ न अरूलाई लुट्ने हिसाबले चाहिँ एउटा सुख सयल रमाउनको लागि मात्रै ऊ एउटा बाबा बनेको हुन्छ। तर यदि बृहस्पतिको दृष्टि परेको छ या बृहस्पति आफै गएर त्यो सँगसँगै बसिदिनु भएको छ भनेदेखि त्यो भविष्यमा गएर चाहिँ त्यो मान्छे चाहिँ एउटा ठुलो प्रसिद्ध ज्ञान प्राप्त भएको ठुलो एउटा ज्योतिषी, ठुलो एउटा कुनै एउटा साधु सन्त, कुनै एउटा बाबा बन्ने छ। त्यस्तै गरेर चाहिँ अब शनि ग्रह चाहिँ एकदम मजबुत अवस्थामा छ भनेदेखि त तपस्वी नै बनाइदिन्छ, एकदम ठुलो तपस्वी नै बनाइदिन्छ। यो चाहिँ केतु ग्रहको बारेमा मैले भने। त्यस्तै गरेर यदि राहु ग्रहको बारेमा भन्नुपर्दाखेरिमा चाहिँ राहु ग्रहसँग चाहिँ यदि शनिसँगै बस्नुभयो भने चाहिँ त्यो शनिसँगै बस्नुभयो भने चाहिँ कतिको डिफ्रेन्समा बस्नुभएको छ, 2-12को डिफ्रेन्समा बस्नुभएको छ भनेदेखि अलिकति समस्या ल्याउँछ है। त्यस्तै गरेर 6-8मा पनि समस्या ल्याउँछ। तर 5 र 9मा एकदमै राम्रो मानिएको छ, 4 र 10मा पनि राम्रो मानिएको छ, 3 र अर्को 9मा अलिकति समस्या देखेको छ। त्यही भएर यो चाहिँ कुन ग्रहसँग राहु बस्नुभएको छ, त्यो कुन ग्रहसँग राहु बस्दाखेरिमा कतिको डिफ्रेन्स छ, राशि कुन छ, नक्षत्र कुन छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। राहु वायु तत्त्व राशि भएको कारणले गर्दाखेरिमा यस संसारमा हुने जति पनि वायुबाट चल्ने कुराहरू जस्तै टेलिफोन भयो, यो इन्टरनेट भयो, अहिले म हजुरसँग कुरा गर्दैछु जुन यो इन्टरनेटको प्रयोगबाट जुन क्यामेरा छ, जुन भिडियो छ, जुन टेलिफोन छ, बिजुली छ, यो सब जति पनि कम्प्युटर छ, यो सबै कुरा राहु हो। राहु कुनै मान्छेको शरीरमा पितृ चढ्यो भनेर जुन भनिन्छ, जुन हावा लायो, वायु लायो भनेर भनिन्छ, त्यो पनि राहुबाट नै हुने गर्छ। राहु भनेको आफैमा एउटा भ्रमको ग्रह पनि हो। राहु भनेको एउटा वायु ग्रह हो। राहुलाई कसैले देख्न पनि सक्दैन। अब कसैलाई पितृ चढ्यो भने के हुन्छ, कसैले देख्न सक्दैन, तर हो कि होइन कि के हो कसो थाहा पनि हुँदैन। तर वास्तवमा ऊ छ, पितृ चढ्यो भने पितृ चढेको हो, त्यो वास्तवमा छ, तर देख्न सकिँदैन, बुझ्न सकिँदैन। त्यही भएर चाहिँ राहुलाई चाहिँ त्यसरी वायु तत्त्वको रूपमा लिने गरिन्छ। त्यस्तै गरेर राहु भनेको इमिडिएटली भर्खरै चाहियो, जे पनि भर्खरै चाहियो। राहुमा धैर्य गर्न सक्ने क्षमता छैन। राहुमा हात खुट्टा नभएको कारणले गर्दाखेरिमा राहुले चाहिँ दिमाग घुमाएर चाहिँ उसले चाहिँ अरूलाई कजाएर उसले चाहिँ पैसा लिने गर्छ। जस्तै कुनै मान्छे चाहिँ ठेकदारीको काम गर्दैछ र ठेकदारीको काम गर्दैछ भने उसले चाहिँ 10,000 रुपियाँमा उसले कुनै घर बनाउने एउटा सानो कुनै केही सामान बनाउने ठेक्का लिएको छ भने उसले त्यहाँ गएर काम गर्न सक्दैन। तर उसले त्यहाँ अरू 5 जना मान्छे राख्छ, 5 जना मान्छेलाई उसले 8,000 रुपियाँ दिन्छ र 2,000 रुपियाँ उसले आफ्नो खोल्टीमा राख्छ, उसले आफ्नो परिवार चलाउँछ भने चाहिँ त्यो जुन ठेक्का पत्ती लिएर जुन त्यो ठेकदारीको काम, जुन दिमागबाट गरिने जति पनि कामहरू छ, त्यो सबै राहुको क्याटेगोरीमा हुन्छ। अब डाइरेक्ट सिधै हामीले राहुसँग जोड्न चाहिँ मिल्दैन, तर राहु लागेको मान्छेलाई, राहुको प्रभाव भएको मान्छेले, राहुको त्यो प्रभाव भएको मान्छेलाई दिमागबाट चाहिँ गरिने ती कामहरूलाई जोडिएको छ। त्यस्तै राहु भनेको चाहिँ एउटा वायु हो, वायु तत्त्व राशि भएको कारणले चाहिँ राहु चाहिँ अग्नि तत्त्व राशिसँग चाहिँ अलिकति मिल्न सक्छ, आकाश तत्त्वसँग पनि अलिकति मिल्छ, तर अर्को जल तत्त्व राशिसँग चाहिँ मिल्दैन। जल तत्त्व राशिसँग बस्यो भने चाहिँ अलिकति दुश्मनी जस्तो छ, किनकि जल भनेको पानी हो। पानी र हावाको कुनै कम्बिनेसनै हुँदैन। पानी र हावाको कम्बिनेसन नभएको कारणले चाहिँ अलिकति समस्या त्यहाँ छ। अनि राहुले चाहिँ आफ्नो सबैभन्दा ठुलो शत्रु सूर्यलाई मान्छ, किनभने सूर्यले त्यो जब स्वर भानुले जब अमृत पिउने बेलामा चाहिँ श्री हरि विष्णुलाई बताइदिएको कारणले चाहिँ सूर्यलाई आफ्नो सबैभन्दा ठुलो शत्रु मान्छ। त्यसै गरी चन्द्रमालाई पनि शत्रु मान्छ। यदि राहु र सूर्य सँगै बसेको छन् र सूर्य बलियो अवस्थामा छैन, मजबुत अवस्थामा छैन, राहु एकदमै मजबुत अवस्थामा छ भनेदेखि त त्यतिखेरको अवस्थामा चाहिँ त्यो मान्छे, जुन मान्छेको कुण्डली छ, चिना छ, त्यो मान्छेलाई एकदम ठुलो समस्या आउने गर्छ सरकारबाट। त्यो मान्छेले सरकारी काम गर्यो भने त्यसलाई धेरै चोर फटा आरोपको कामहरू मात्रै त्यसले कि गर्छ कि त्यसलाई त्यस्तै कामहरूको आरोप लागेर त्यसले चाहिँ दुःख मात्रै पाउँछ। त्यसले बाबासँग त्यसको कुनै सम्बन्ध हुँदैन। त्यो
त्यसको बाबासँग खालि झगडा मात्रै पर्छ, त्यसको कुनै राजसत्तासँग कुनै त्यो राज परिवारसँग त्यसको कुनै सम्बन्ध राम्रो हुँदैन, खराब सम्बन्ध मात्रै हुन्छ। राहु भनेको त्यसै गरी राहु भनेको थर्ड नम्बरको घरमा, तेस्रो नम्बरको घरमा बस्यो भने चाहिँ राहुलाई एकदमै राम्रो मानिएको छ। किनभने तेस्रो नम्बरको घरमा जुनसुकै राशि भए पनि तेस्रो नम्बरको घर भनेको राहुको चाहिँ एकदमै प्रिय राशि हो। त्यसै गरेर राहुलाई चाहिँ वृष र मिथुनमा कसैले उच्च राशि भनेर मान्छन्, कसैले चाहिँ मिथुन मात्रै मान्छन्, वृषलाई लिँदैनन्। तर चाहिँ त्यसमा पनि फरक पर्दछ। ल आजलाई म यति भन्दै यो राहु ग्रहको अलिकति छोटो स्वभावको बारेमा तपाईँहरूलाई मैले जानकारी दिएको छु। अब आउने भिडियोमा चाहिँ म चाहिँ तपाईँहरूलाई राहु चाहिँ 12वटा घरमा बस्दा के फल दिन्छ त्यसको बारेमा बताउने छु। हस्त, धन्यवाद, नमस्ते।